अहिलेको समयमा गलत खानपान, शारीरिक व्यायामको कमी जस्ता कुराले गर्दा मानिसको पेट बढ्दै गएको छ। पेट बढ्नुको कारण मानिसहरूमा तनाव पनि बढिरहेको छ। पेटमा बोसो धेरै जमेको कारण मानिसलाई पेट लाग्ने गर्छ। यसले गर्दा कोलेस्ट्रोलको मात्रा बढ्ने गर्छ र मुटु सम्बन्धी रोग लाग्ने सम्भावना बढी हुन्छ। मानिसहरू आफ्नो पेट घटाउनको लागि विभिन्न उपायहरू अप्नाउने गर्छन्, तर पनि पेट घटेको हुँदैन। ल, अब तपाईँ पेट घटाउन लागि यी उपाय अप्नाउनु भयो भने चाहिँ तपाईँको पेट घट्न सक्छ है भनेर एक अध्ययनले देखाएको छ। सुरुमा मनतातो पानी पिउने गर्नुपर्छ। दैनिक दिनभरि कम्तीमा पनि 3-4 ग्लाससम्म मनतातो पानी तपाईँले पिउनुभयो भने यसले तपाईँको पेटको बोसोलाई निकै छिटो पगाल्ने गर्छ। र अर्को कुरा, बदाम। दैनिक 4-5 बदाम खानुभयो भने पनि यसमा पाइने भिटामिन ई, पोलिस्याचुरेट र मोनोस्याचुरेट फ्याटले भोक नियन्त्रण गर्छ। यसले पेटको बोसो कम गर्नमा पनि सहयोग गर्छ है। र अर्को कुरा, 1 कप पानीमा 1 चम्चा सोफ हालेर त्यसलाई उमालेर नियमित रूपमा पिउनुहोस्। यसले पनि तपाईँको पाचन प्रक्रियालाई सुधार्छ भने तपाईँको पेटको बोसोलाई पनि कम गर्ने गर्छ भनेको छ। र त्यस्तै दहीको प्रयोगले पनि गर्छ भनेको छ है। दैनिक रूपमा 1 कचौरा दही खानुहोस्। यसमा पाइने क्याल्सियमले पेटको बोसो घटाउने कार्टिसोल हर्मोनको लेभललाई पनि कन्ट्रोल गरेर पेट घटाउन मद्दत गर्छ भनेको छ। अनि हरियो सागसब्जी खानामा पालुङ्गो, मेथी र बदाम जस्ता हरियो तरकारी समावेश गर्नुहोस् र यसमा प्रचुर मात्रामा फाइबर पाइने भएको कारण पनि पेटको बोसो घटाउन सहयोग पुर्याउँछ भनेको छ। जस्तो तपाईँ दैनिक ब्रेकफास्ट गर्दाखेरि चाहिँ बिहान चाहिँ प्रोटिनयुक्त ब्रेकफास्ट गर्नुहोस्। यसमा अन्डा, दुध, केरा र फलफुल जस्ता स्वस्थकर खानेकुरा समावेश गर्नुहोस्। यसले दिनमा पटक पटक भोक लाग्ने समस्याबाट पनि छुटकारा पाउन सक्नुहुन्छ र तपाईँको पेट घट्ने गर्दछ। अब खाना खाँदा पानी नपिउनुहोस्। कसै कसैको बानी हुन्छ नि खाना खाँदा पनि पानी पिउने, होइन, पटक पटक पानी पिइरहने हुन्छ नि। जस्तै खाना खाने बेलामा चाहिँ पानी नपिउनुहोस् भनेको छ। यसले चाहिँ खाना ठिक तरिकाले डाइजेस्ट हुन दिँदैन, जसका कारण बोसो बढ्न सक्छ। खाना खाएको 10 वा 15 मिनटपछि मात्र पानी पिउनुभयो भने तपाईँलाई राम्रो हुन्छ भनेको छ। अनि अर्को कुरा छ, खाना खाँदा धेरै पटक नखानुहोस्। आफ्नो खानालाई 2 वा 3 घन्टाको ग्यापमा खानुहोस्। यसले पनि तपाईँको पेट घटाउन मद्दत गर्छ। र अर्को कुरा, तपाईँले ग्रिन टी खानुभयो भने पनि तपाईँको पेट घट्न सक्छ है। तपाईँलाई आज मैले पेट कसरी घट्छ भन्ने एउटा इन्फर्मेसन दिँदैछु, होइन। तपाईँलाई पेट लागेर चाहिँ अलिकति तपाईँ मोटोपनले चाहिँ अलिकति तपाईँलाई दुःख दिइरहेको छ भने चाहिँ यो उपाय अपनाउनु भयो भने तपाईँको पेट घट्न सक्छ है। ग्रिन टीमा पर्याप्त मात्रामा थाइनाइन नामक एमिनो एसिड हुन्छ। यो एसिडले भोकलाई नियन्त्रण गर्छ। यसले पेटको बोसो कम गर्न सक्छ भनेको छ। अनि अर्को कुरा, मह प्रयोग गर्नुभयो भने पनि नियमित रूपमा तपाईँले 1 ग्लास मनतातो पानीमा 1 चम्चा मह मिसाएर पिउनुभयो भने पनि यसले तपाईँको बोसो निकै छिटो समयमा घटाउन सक्छ भनेको छ। अनि तपाईँ कोही कोही बिहान मर्निङ वाक, होइन, तपाईँ नियमित रूपमा 2-3 किलोमिटरसम्म मर्निङ वाक जानुहोस्। यसले क्यालोरी बर्न गर्नलाई सहयोग गर्नेछ र बोसो घटाउनलाई पनि सहयोग गर्नेछ भनेको छ। र अर्को कुरा, सोडा खाने बानीलाई त्याग्नुहोस्। कार्बोनेटेड पेय पदार्थले तपाईँको पेट बढाउने भन्दा केही फाइदा पुर्याउँदैन। त्यसकारण आफ्नो यस्तो बानी छ भने आजदेखि नै छोड्नुहोस्। यसो सट्टा पर्याप्त मात्रामा पानी पिउनुहोस्। अब कोल्ड ड्रिङ्क्सहरू यताउति मान्छेको खाइरहने बानी हुन्छ नि, त्यसलाई त तपाईँले कम गर्दाकै राम्रो हुन्छ, होइन। त्यसो सट्टा बरु पानी पिउनुहोस्। त्यसले गर्दा पानी पिउ, जति पिउ तपाईँलाई त्यति धेरै फाइदा गर्छ भनेको छ है। आज तपाईँलाई मैले पेट घटाउने उपायहरू सुनाएँ। अरू दिनमा पनि यस्तै यस्तै इन्फर्मेसनहरू तपाईँलाई जानकारी दिँदैछु भन्दै आजलाई यति नै। हवस् त, नमस्ते।